कतिको मजा आउँदैछ आज पछाडि बस्नु हजुर भन्नु न भिडियो हेर्नु त्यसै छैन मेरो नपगिसकेको पेट्रोल फेरि सुरज दुवै छैन यो हो 180 81 रुपियाँ पेट्रोल फेरि सत्यानाश हुन्छ नि Zoom.
किन ल्याउन हामीले त पानी सानी पनि किन्न राखिसक्यो हो पानी किन्न राखेको थिएँ टक्करहरू अलिकति पछाडि परेको खोला आउनु न खोज्दै सबै बाटै भने पानी छ माथि बाटो सिस्नैदेखि उता राम्रो छ त्यहाँ डाँडैदेखि उता भन्नु न खत्तम रहेछ हौ खोइ केमा पठाउने हाम्रो बिस्तारै आउनु है हुँदैन हौ यो त बाइक समात्नु हेर्नु है माने समात्नु पऱ्यो एउटाले हातमा यस्तो है ल बिस्तारै आउनु अब पानी चाहिँ ल्याइदिएको लु अरू त के ल्याउनु बाटो छर्किने हाल्दै बिस्तारै आउनु ल कुशलजी हतार आइज बिस्तारै अब के गर्नु गाडी कुद्दैन यस्तै हो अब दुःख पाहाड बसेपछि बिस्तारै आउनु ल भरे ल्याउनु आउँछु ल आउनु बिस्तारै गाडी नकुदेपछि दुःखै हुन्छ कहाँ यो हाम्रो पाहाडमा चाहिँ नि बाइक छ भने दुःख सुख हिँड्नु पाइन्छ नत्र त हाम्रो पाहाडको बाटो अलिक
समय भएछ बाटो गाउँपालिकाको बाटो जेसीबी बाटो खन्नुको लागि यहाँ आएको हो मलाई पनि पुग्नु लाउँदैन है फेरि अलिकति मिस्टेक भयो भने पनि अलिकति मिस्टेक भयो भने पनि हेर्दै भयो भने बाँच्ने चान्स कमै छ भित्रमा लगाउँदैछ तिमी बेगा हुन्छ लड्यो भने भित्रमा लगा बरु जाति दुधार भरो मम्मा ठिक छ राइट आज हो कतिको मजा आउँदैछ आज पछाडि बस्नु भन्नु न
बाइक पनि पछाडि आधी जस्तो बाइकमा अब 1 घन्टाको बाटो छ भने आधी घन्टा त लगभग हिँड्नै पर्छ क्या घाटाङ कुद्नु उकालो उकालो बाटो खतम छ है त्यही भएर यो बाटो हिँड्नै पर्छ धेरै जस्तो घरमा चाहिँ हामी घरमा चाहिँ खुट्टाको उपचार गराउनु भएको हो पानी खाने ल्याउ न बाटो खत्म बाटो के भन्छ होइन नि म होइन भयो अनि के हो एकजना के माटो Oh my god, kau logo. Ini utin jauh yang besar. Tuh, kilo asal. Mana bosan? Uta badi चढ्नु सक्ने हल्का नहुँदैन Bosan lah, क्या करना है? मैं हंस रहा था ना. भेट्नु चाहिँ पर्ने त मैले खुट्टा किनभने नि त्यहाँ चिप्लियो भने त सकिएन जिन्दगी रिक्स नमोड्ने हो क्या यहाँ पनि रिक्स मोड्नुपर्छ क्या फेरि नित्त चिप्लियो भन्दा फेरि सिरिप्प फेरि दिनमुनि गएर यहाँ के भने हो ल छेउछेउ त कुदानै आएन नि भनेको कुदाइदिउँ स्टार्ट बन्द गरेँ भने गइहालिन्छ नि अनि त्यस्तोमा कस्तो सोधेको यति नै जान सक्दैन त तिम्रो मलाई बस्छ
ल अहिले आउनु ल केटा हो स्ट्रबेरी त्यस्तो भइसकेको छ झुन्डेर त्यससँग ल्याउँदा घर आइपुग्योला साथीहरू सबैजनाले भिडियोलाई सेयर नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला यता हामीलाई यस्तै हो